आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई यस हाम्रो अरू जुन चाहिँ भ्लगको स्वागत छ। म धेरै दिनपछि तपाईँहरूमा आफ्नै उपस्थित भइसकेको छु नयाँ भ्लग स्थानमा। अनि मेरो कसरी कसरी हुनुहुन्छ भ्लगलाई हेलो हाम्रो भ्लग दिदी, सो हामी नरम्ने हामी अनि हाम्रो यहाँ हुन्छ यहाँ कसरी छ यसरी, सो हामी जाँदैछौँ साथीहरू, अब के गर्नु यस्तै छ होइन, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्यो भएर लग्दै के भन्दैछ भाइको बर्थडेमा, आज हामी बर्थडे पार्टी के भन्नु, त्यही हो अब साथीभाइसँग सानो सेलिब्रेट सेलिब्रेट गरौँ भन्ने हो, अन्त केही छैन घरमा नआओस् भनेर छोडेर हिँड्छ, त्यस्तो गर्न पाइँदैन नि। काट्न चाहिँ काट्दिनँ, काट्न चाहिँ काट्दिनँ, अहिले काटिदिन्थ्यो भारी पुऱ्याइदिन्थ्यो, म बोक्न मात्रै जान्थ्यो, मलाई काट्दिनँ एकचोटि बोक्न हो गाउँतिर भित्र राखिन्छ है बहिनी, तिम्रो हेलमेट भित्र खै हरायो भने केही नहुन्छ। सविताजी तपाईँको त्यही त नि दाजु होइन, गर्लफ्रेन्ड के अरे केटीको मात्रै खोज्दो रहेछ, हाम्रो
हामी जाँदैछु, म जाँदैछु, हामी दाजु दाजुहरू जाँदैछु, आउँदैछ पछि पछि बाटो यही त हो जस्तो लाग्छ मलाई, हो कि होइन दाइ? होइन आमामा यस्तरी बस्नु जरुरी छ सयो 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 दामी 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 लोकेसन खतरा छ साथीहरू, तपाईँहरू नि आउन सक्नुहुन्छ, यहाँ टोइलेट छ, उयो यताबाट जाने रहेछ, कपिराइट लाग्ला यार। साग देखेँ म चाहिँ यहाँ पिङ खेल्दै टक्क लगाएर हल्लिँदैछु है साथीहरू, आनन्द तालमा साथीहरू, हे हेर्नुहोस् त अरू यस्तै यस्तै सरी सरी हजुर माफा हजुर त नचढै टक्क लगाएर यहाँ के के छ कि जेङ्गो न जेङ्गो हेर्न माम्पा कत्रो भयो भयो छट म पिङ खेल्छु कि एकछिन फोन आयो हुन्छ त फोन छैन त गनास कि उता बनास भाइ बुझिस ए होस् साथीहरू यहाँ हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ कुश दाई लभ दाई उहाँको बर्थडे पार्टी आउँदैछु भाइ त अब यहाँ खान पनि सुरु होला अब के हुन्छ थाहा होइन यहाँ के हुन्छ थाहा होइन अब हामी खानपिन चाहिँ अब मैले यस्तो छुन्नै हेरेँ उसको मेरो होइन मैले त खाँदिनँ खानु हामी नखाँदा यस्तो छौँ है अहिले खाएपछि हेर्नु होला है अहिले यस्तो छौँ हामी एकदम अलि आउनु ल ल ल ल ह्याप्पी बर्थडे ल त्यही ल फोटो पनि रहेछ त यहाँ यहाँ त गिफ्टै ल दाइ यहाँ त हामी त छैन त खाने पनि के अनबक्सिङ गरौँ न त यहाँ ल ल ल खै कस्तो छ आउ न भयो फोन गर्नु न छिटो ल ल ल खै ओ सेम थिङ छ हो र होइन यसँग त मैले फोटो खिचेँ होइन साथीहरू अब हाम्रो यहाँ झ्याप कोही झ्याप हुने कोही के हुने है अब त्यहाँ डान्स गर्दैछ कोही चाहिँ अब खाइसी यस्तै हो साथीहरू अब सबै खाइसी यस्तै हुन्छ होइन म पनि यस्तै हो तर म चाहिँ छैन है ओ मञ्जुजी ल ओ सुन्दै ल ल ल
Vai da. ल साथीहरु अब हामी यस्तै हो अब दाइहरुको लभ एन्ड कुसको बर्थडे मनाइयो अनि हामी चलिदै छौ अब हामी पोखरातिर सो सबैसँग बिदा लिन चाहन्छु अब सबै यस्तै भयो हैन र मन्जु बहिनी आमा ओए भाइ उ डोन्ट सो भनि ल है साथीहरु नेक्स्ट भिडियोमा भन्दै आजको लागि यति नै बन्द गर्न चाहन्छु अस्तु धन्यवाद अनु सबैले कहाँ छ नि अनि बाइ बाइ भन्नु ल यही जस्तो आउने पा पा फेर फेर बाइ आनन्द ल यी